आज म तपाईहरुलाई यस्तो कुरा बताउन गइरहेको छु कि सर्ट भिडियो हामीले कसरी भाइरल गर्ने त, सर्ट भिडियोलाई ट्रेन्डिङमा कसरी ल्याउने, यो विषयमा हामी कुरा गर्ने छौं। आज तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, अहिलेको समयमा सर्ट्स च्यानलहरु धेरै ग्रो पनि भइरहेका छन्। यस्तो च्यानलहरु तपाईहरुले पनि कसरी ग्रो गर्न सक्ने त, हामीले पनि यी च्यानलहरुलाई कसरी ग्रो गर्न सक्छौं भन्ने विषयमा आज पूरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब म तपाईलाई भन्न चाहन्छु, तपाईहरुले जुनसुकै क्याटेगोरीमा पनि सर्ट च्यानल त बनाउन सक्नुहुन्छ, तर कुन क्याटेगोरीमा राम्रो हुने भन्ने विषयमा तपाईकै हातमा हुन्छ। किनभने तपाईले कुन ठाउँमा धेरै इन्गेज हुन सक्नुहुन्छ, कुन ठाउँमा धेरै इन्टरटेनमेन्ट गराउन सक्नुहुन्छ, त्यो विषयमा तपाईले आफैले बुझ्नु पर्ने हुन्छ। त्यसका लागि चाहिँ मैले एउटा क्याटेगोरी तपाईलाई आज बताउन गइरहेको छु। किनभने त्यस क्याटेगोरीका भिडियोहरु छिट्टै नै भाइरल अथवा सबैले रुचाउने खालका हुन्छन्। त्यो कुन क्याटेगोरी होला त? त्यो क्याटेगोरी हो साथीहरु मिनी भ्लग। तपाईहरुले सुन्नु भएको छ कि छैन यो त मलाई थाहा भएन, तर मिनी भ्लगले गर्दा च्यानलहरुलाई छिट्टै ग्रो गर्ने हुन सक्छ। किनभने साथीहरु मिनी भ्लग भनेको भ्लग जस्तै हो, मात्र छोटो सेकेन्डको। मिनी भन्नाले सानो नै बुझाउँछ। हेर्नु साथीहरु, तपाईहरु कुनै ठाउँमा घुम्न जानुहुन्छ अथवा ट्राभल गर्न जानुहुन्छ, त्यस समयमा तपाईहरुले आफूले एउटा खिच्ने गर्नुपर्छ। त्यो भिडियो लङमा पनि तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। त्यसका साथसाथै सानो क्लिपहरु जहाँनिर एकदमै दर्शकहरुले हेर्ने एउटा इन्गेज हुन्छ, त्यहाँनिर कट गरेर तपाईले युट्युबमा अपलोड गर्नुभयो भने तपाईको च्यानल छिट्टै नै ग्रो हुन्छ र तपाईले त्यहाँबाट थुप्रै पैसाहरु पनि कमाउन सक्नुहुन्छ। हस्त दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो तपाईलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला।